हेलो गाइज गुड मर्निङ। आज चाहिँ मेरो स्पेसली डे है, इट्स माई बर्थडे। अहिले चाहिँ मर्निङको 6 बजेको छ है। हेलो एभ्रिवान, इट्स मी निशा मगर, वेलकम ब्याक टु माई च्यानल। आज चाहिँ मेरो बर्थडे आज चाहिँ म मेरो बर्थडे घरमै सेलिब्रेट गर्न लागेको छु। मेरो फ्यामिलीहरूसँग फर्स्ट टाइम बर्थडे सेलिब्रेट गर्दैछु। आज मेरो जन्मदिन, यो सुन्दर दुनियाँमा प्रवेश गरेको दिन, म रुँदा मेरो आमा बुबा खुसी भएको दिन। I'm so happy है। It's my birthday. Happy birthday to me। मेरो केक पनि आयो है। Happy birthday निशाको त यान त यस्तो भएछ है। यान आएछ चाहिँ निशा। हेलो गाइज, आज चाहिँ मेरो बर्थडे। आज चाहिँ म मेरो फ्यामिलीहरूसँग घरमै बर्थडे सेलिब्रेट गर्न लागेको छु। Happy birthday to me and I'm so happy. Happy birthday to me. Happy birthday to you. Happy birthday to you. Happy birthday to you. Happy birthday to you. Light gay at Darabaya. मम्मी दिदीले दिनुभएको गिफ्ट कस्तो ठिक माया शर्मा हेरेर न मेरो भन्न आउँदैन भन्छु। मेरोमा त छैन राम्रो। बर्थडे चाहिँ यस्तै भयो। अब राति है त्यही माथि लाइन पनि गएर यस्तो भयो है बिजो। त्यही माथि पानी पनि पर्यो होइन। कस्तो हुँदैछ बर्थडे भान्जो? मान्छेको बर्थडे कस्तो भयो? मिठो छ के? हल्का रमाइलो। छोपेर बसे लजाएर। मम्मी कस्तो भयो आज? राम्रो। धेरै राम्रो। दिदी बर्थडे कस्तो भयो ल भन्नु त सबैजना। ठिकै भयो, उजेले म भएको भए अलि राम्रो देखिन्थ्यो होला। ठिकै छ त्यही पनि। Cake Kana Leitko, Hami Amajubar. कस्तो मिठो है केक चाहिँ। मैले त्यही भयो भात खाएर जाने हो के? किन होला? Happy birthday to you.
Happy birthday to you. Happy birthday,